आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुरत बिष्ट सुमन, एकजना जनवादी कलाकार जसले लामो समयदेखि नेपालको गीत सङ्गीतको क्षेत्रमा बहुआयाममा निरन्तर योगदान दिँदै आउनु भएको छ। नेपालको साङ्गीतिक यात्रामा युवा प्रतिभाहरूको क्षमताका बारेमा यहाँहरूलाई जानकारी प्राप्त गर्न आजको कार्यक्रम सहयोगी हुने हामीले अपेक्षा लिएका छौँ। सुरत बिष्टको साङ्गीतिक प्रतिभा आज हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। सुरुवातमा एउटा गीत सुनौ जस्तो लाग्यो। हुन्छ। हे पाउना बनी परदेशी आउला नि साइली जो बनहेरी पीरती लाउला नि साइली आँधी खोली दाई मुया पैचो न देउ साइली छोडी जानेलाई परदेशी आउला नि साइली जो बनहेरी पीरती लाउला नि साइली आँधी खोली दाई मुया पैचो न देउ साइली छोडी जानेलाई मुया पैचो न देउ साइली छोडी जानेलाई हे कति आउँछन् कति जान्छन् बटुवाको ताती कति आउँछन् कति जान्छन् बटुवाको ताती बासदेव भन्दा खोज्दै बस्न खोज्छन् राति यसरी नै दिनहरू चलेका छन् अहिले यसरी नै दिनहरू चलेका छन् अहिले कति दुःख पाएँ हजुर मैले पनि पहिले पाउना बनी परदेशी आउला नि साइली जो बनहेरी पीरती लाउला नि साइली आँधी खोली दाई मुया पैचो न देउ साइली छाडी जानेलाई मुया पैचो न देउ साइली छोडी जानेलाई। यस्तो मिठो गाउनुहुन्छ निरन्तर, यो सृजनाको क्षेत्रमा खास गरी गीत सङ्गीतको क्षेत्रमा निरन्तर सक्रिय हुनुहुन्छ। दैनिकी कसरी चलिरहेको छ, अलिकति कुराकानी गरौँ न यहाँको पर्सनल आफ्नो जिन्दगीको बारेमा। अब दैनिकी जीवन सङ्घर्ष हो, हामी हरपल सङ्घर्षमा होमिनुपर्छ चाहे त्यो सानो होस् ठुलो होस्। हामीले हाम्रा अनेकन जिन्दगीको बाटाहरू खोज्दा खोज्दै पनि कहिलेकाहीँ हामी बाध्यात्मक स्थितिबाट पनि कहिले पछि बढ्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामीले अगाडि बढ्नुपर्ने नै हुन्छ। अहिले अब मैले प्रायः स्कुलहरूमा डान्सहरू म्युजिकहरू सिकाएर एउटा चाहिँ जीवन गुजारा भनौँ न गरिरहेको छु। भनेको तपाईँ डान्सर पनि हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ, आफैमा सङ्गीतको साधक पनि हुनुहुन्छ। यो बहुआयाममा काम गर्दाखेरि आफ्नो प्रायोरिटी चाहिँ केमा हो, खास तपाईँको रुचि चाहिँ? अब यस्तो हुँदो रहेछ, यसलाई हामीले बुझ्नलाई धेरै तरिकाले बुझ्नुपर्ने जस्तो लाग्छ। अब आफूलाई महसुस हुने र आफूलाई एउटा कम्फर्टेबल लाग्ने र आफूलाई चाहिँ यो गर्न सकिन्छ है भन्ने कुरा चाहिँ हुने रहेछ। किनभने अब बहुप्रतिभा भएपछि र एउटा सिङ्गल प्रतिभा हुनु र अथवा बहुप्रतिभा हुनुमा धेरै डिफ्रेन्ट चाहिँ हुँदो रहेछ। अब किनभने धेरै साथीहरू भन्नुहुन्छ, जस्तै तपाईँले धेरै गर्नुहुन्छ अथवा धेरै ठाउँमा गर्नुहुन्छ, यसरी चाहिँ तपाईँले एउटै विधा पनि लानुहोस्
सजिलो हुन्छ भने त्यो पनि एउटा एउटा हिसाबले एउटा कोणबाट ठिकै पनि हो जस्तो लाग्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ आइपरि भइपरि आउँदा अथवा त्यस्तो कुनै चाहिँ हामीले कुनै प्रोग्रामहरू गर्दाखेरि अथवा त्यस्तो गर्दाखेरि कहिलेकाहीँ दुई तिनजनाले पनि डान्स पनि गर्नु गरेर त्यसपछि अथवा गीत अथवा गाएर अथवा बाजा गाजा पनि हामीले त्यसरी बजाएर पनि कार्यक्रम थुप्रै पनि गरेका छौँ, त्यसले चाहिँ सबै कुरा कभर गर्दैछ त्यो हेर्दाखेरि. अब जे होस् यो विधाहरूमा चाहिँ मलाई सबै मनपर्छ. सार्व भन्दाखेरि सबै विधाहरू मनपर्छ. गजल सङ्ग्रह त प्रकाशित गरिसक्नु भएको छ. हजुर. अब कृति प्रकाशित गरेको साहित्यकारका रूपमा पनि त हुनुभयो नि तपाईँ, गजलकारका रूपमा हुनुभयो. त्यति राम्रो चाहिँ त होइन होला, तर भावना र विचारको एउटा फ्युजन हो जस्तो पनि लाग्छ, एउटा भोगाईको एउटा सिलसिला पनि हो जस्तो लाग्छ. किनभने मान्छेलाई कुनै एउटा धक्का नलागेर कुनै चाहिँ प्रेस नभएर अथवा भनौँ न कुनै चाहे त्यो सामाजिक होस् चाहे तपाईँको हरेक क्षेत्रमा भनौँ न त्यसले पनि एउटा मान्छेलाई घचघच्याउँदो रहेछ, त्यसलाई चाहिँ जबरजस्त रूपमा एउटा खालको त गर्नुपर्छ है, केही न केही गर्नुपर्छ. अब हामीले अब भावना त धेरै भावनाको हिसाबले मान्छेहरू धेरै मनमा अब खेलाउँछन्, अब धेरैले एउटा के गरौँ कसो गरौँ भन्ने हुँदो रहेछ. त्यसलाई चाहिँ एउटा अब चाहे गजलको विधा मार्फत होस्, चाहे तपाईँ कविताको माध्यमबाट होस्, चाहे अन्य कुनै विधागत हिसाबले होस्, अब प्रस्फुटन चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ. भनेको जीवनका जुन बहुरूपी भोगाईहरू छन् तिनीहरूलाई तपाईँले आफ्नो सृजना मार्फत प्रस्तुत गर्नुहुन्छ. हजुर. जुनसुकै विधामा किन नहोस्, त्यो पोखिएको त जिन्दगी नै हो नि. जिन्दगी नै हो. तपाईँ जन्मिनु भएको कहाँ हो? म जन्मेको चाहिँ अहिलेको अब 7 नम्बर प्रदेश हो, अछाम जिल्ला साबिकको ढाँगु गाविस, अहिले चाहिँ कमल बजार नगरपालिका पर्छ, डुङ्गाला भन्ने ठाउँमा म जन्मेको. त्यो ठाउँलाई सम्झेर कुनै गीत गाउनु पर्यो भने कुन गाउनुहुन्छ? अब त्यो ठाउँलाई मेरो आफ्नै जन्मभूमि हो, किनभने 2056 साल पुस 29 गते डुङ्गाला हत्याकाण्ड भनेर चिनिन्छ. त्यसमा मेरो हजुर बाबु हजुर के अरे हजुर बाबु अङ्कल सहिद हुनुभएको हो, लगायत हाम्रो फ्यामिली चाहिँ 4 जना र अन्य अरू छिमेकीहरू भनौँ न 9 जना सहिद हुनुभएको युद्धको बेलामा, जनयुद्धको बेलामा. जनयुद्धको बेलामा. अनि त्यसपछि 56 सालमा भएको थियो. अब त्यो नसम्झिने कुरो नै भएन, किनकि अब त्यो काली लाग्दो एउटा घटना सम्झिँदा पनि अहिले पनि अब एउटा शरीरमा एउटा जर्जर काँडाहरू उम्रिने गर्छन् अझै पनि. त्यो एउटा चाहिँ एउटा छाप, त्यो खालको एउटा त्यो एउटा अब काली लाग्दो घटना भन्नु. त्यसमा परिवारजन अथवा आफन्तजन कोही पर्नु भएको छ? हजुरबा र अङ्कल भनेको दुईजना चाहिँ परिवारकै सदस्य हुनुभयो, हजुरबा पनि र अङ्कल पनि. त्यसपछि त्यो एउटै घटनामा लगायत अब आफ्नै अरू परिवार पर्ने 4 जना भनौँ न, चारजना चाहिँ आफ्नो परिवारकै आफन्तजन पर्नु भयो. त्यसपछि अब त्यति बेला तपाईँ पनि त्यो घटनामा हुनुहुन्थ्यो कि बाहिरबाट? म त्यति बेला घटनामै थिएँ. त्यति बेला सायद माघी पर्व थियो, त्यसमा हाम्रो पश्चिम अब प्राय संस्कारै हाम्रो त्यतातिर अब भोलि चाहिँ त्यो दाउरा मुढा भन्छौँ हामी, हाम्रो भाषा मुढा बाल्ने भन्ने हुन्छ नि, गाउँघरमा सबैतिर छ त्यो चलन, मुढा बाल्ने चलन थियो. त्यो भरे ठ्याक्कै पुस 29 गते भने चाहिँ भनेपछि पुस 29 गते अब भोलि त माघ 1 गते हो होइन, माघे भने चाहिँ पुस 29 गते नै त्यो बाल्ने चलन हुन्थ्यो नि त. त्यसपछि अब हामीले चाहिँ म सानै थिएँ, एउटा मदन चलाउने भन्ने हाम्रो अङ्कल हुनुहुन्थ्यो, उहाँ सहिद हुनुभयो, म उहाँसँग बसिरहेको थिएँ. त्यति बेला तत्कालीन विद्रोही भनौँ, तत्कालीन माओवादी विद्रोही एउटा पक्ष अब सांस्कृतिक कार्यक्रम थियो त्यति बेला. लास्टमा अब त्यो राज्य पक्षबाट 81 अब अन्धाधुन्ध गोलीहरू बसिँदाखेरि जे होस् 9 जना मान्छेले ज्यान गाउनु पर्यो त्यो घटनामा, भनेको स्थलगत भिडन्त भएको थियो भयो. म चाहिँ सानो थिएँ त्यति बेला, कति थिएँ म सायद 9-10, 7-8 वर्ष यस्तै यस्तै होला सायद, जस्तो 9-10 वर्षको थिएँ होला जस्तो लाग्छ, 7-8 वर्ष 8-9 यस्तो यस्तो रेसियोमा. भनेको उहाँहरू गोली लागेरै ढल्नुभयो, गोली लागेर ढल्नु. तपाईँले प्रत्यक्ष त्यो रक्त मुछेल लासहरू देख्नुभयो आफन्तजनको? आफन्तहरूको. र हामी के हो भने अब पछि त कसैले त्यति बेला नै माथिबाट हानेर के अरे गोलीले ढोलिहाले धेरैजनाहरू, र बाँकी अब पछि हामी पछि भाग्नुपर्ने भयो बच्चाहरू हुनेपछि, अब सानै थियौँ के अरे होइन, पछि रातिसम्म बिडन्त भइरहेको थियो. अनि अब त्यस्तो त्यो घटना
त्यो घटना जस्तो तपाईको आफन्तजन प्रियजन अथवा नेपालको परिवर्तनको यात्रामा शहीद हुनेहरूलाई सम्झेर एउटा गीत सुनाउनु त अब यहाँको आवाजमा फेरि पनि म हाम्रै पश्चिमको एउटा देउडा नै ढाकाबाट नै यसो गर्छ बस्नु आमा नरोई बस्नु आमा हामी र शत्रु हाँस्छन् नरोई बस्नु आमा नरोई बस्नु आमा हामी र शत्रु हाँस्छन् सधैँ जीवनमा सुखका दिन पर्खी बस्नु सधैँ जीवनमा सुखका दिन पर्खी बस्नु सम्झौँ म कसरी ढुङ्गालाका आफन्तलाई सम्झौँ म कसरी ढुङ्गालाका आफन्तलाई रुन्छु म धर धरी मुटु भित्र गाँठो पर्छ रुन्छु म धर धरी मुटु भित्र गाँठो पर्छ रुन्छु म धर धरी मुटु भित्र गाँठो पर्छ एकदमै शोकाकुल बन्छ यो माहौल यसलाई सुनिसकेपछि त्यो विगतको जस्तो प्रकारको घाउ छ र शहीदहरूले बगाएको त्यो रगतको त्यसको मूल्य जो राज्यले तिर्नु छ नेपाली समाजले जस्तो प्रकारको विकासको चरम एउटा स्वाद चाख्न चाहेको थियो त्यो त अझै बाँकी छ यो जीवनका सङ्घर्षहरूलाई स्मरण गर्दाखेरि हिजोका ती तिता दिनहरू अप्ठ्यारा दिनहरू सङ्घर्षमा कहाँ कतिपय मोर्चाहरूमा तपाईँ आफै त्यो मृत्युञ्जय युद्धमा स्वयं सहभागी हुनुभयो ती दिनहरू सम्झेर आजको यो सङ्घर्षपूर्ण जीवन बाँचिरहँदा चाहिँ राज्य सत्ताले गर्न सक्यो या सकेन यहाँको मूल्याङ्कनमा के हाम्रो यो नियति चाहिँ यो पीडामै बीच छ या हामी त्यो सुखद दिनमा पनि पुग्न सक्छौँ यहाँलाई कस्तो लाग्छ अब हरेक मान्छेहरूको एउटा सङ्घर्षशील मान्छेहरूको सपना चाहिँ सुखद क्षणमा नै पुग्ने हुन्छ भने चाहिँ अब किनभने समय एकनाशको रहँदैन भन्ने कुरा हामीले थाहा छँदैछ किनभने समय इतिहास पनि दोहोरिँदैन त्यो कन्टिन्यू मतलब निरन्तर अगाडि बढ्छ भन्छन् अब मलाई चाहिँ हजुरले भन्नुभएको कुरामा मलाई आफूले के लाग्छ भने मैले अघि पनि भने जीवन एउटा सङ्घर्ष लगातारको सङ्घर्ष नै अझ पनि लाग्छ मलाई किन मान्छे तपाईँ हजुरले भन्नुभयो भने जस्तै मान्छे पैसा कमाउँछ के का लागि भने चाहिँ भौतिक सुखको लागि उसले चाहिँ एउटा खालको अपेक्षासहित उसले चाहिँ पैसा नै ठुलो भन्ने छँदैछ अनि त्यो त्यसको लागि पैसा पनि केही चिज होइन भन्ने पनि होइन फेरि अहिलेको यो पुँजीवादी एउटा जमानामा त्यो आर्थिक
एउटा चाहिँ जबरजस्त रूपमा चाहिन्छ है, आर्थिकले नै हो मान्छेलाई माथि पुर्याउने अथवा त्यसलाई उकास्ने भन्ने पनि छ। जब यो पुँजीवादी युगमा तपाईँको यो उपभोक्तावाद भन्ने छ एउटा, तपाईँसँग अथवा हामीसँग अब एउटा परिवार पाल्न अथवा बाबुआमालाई हेर्न होइन हरेक कुरा एउटा कुनै न समाज सेवा गर्न हरेक केही गरौँ भन्ने हुन्छ। अब उपभोक्तावाद भन्ने कस्तो रहेछ भने तपाईँ हामी कहिलेकाहीँ 1500 अथवा भनौँ न अथवा लाखै बोकेर पनि हामी बजार केही किन्न जान्छौँ, त्यो तपाईँको हरेक चिज किन्न मन लाग्छ क्या उपभोक्ता, त्यो उपभोक्तावादले के भन्छ सबै उपभोग गराउनै पर्ने क्या उसले चाहिँ होइन, भनेको वस्तुहरू आकर्षक बनाइदियो, यो पनि प्रयोग गरौँ त्यो पनि प्रयोग गरौँ जस्तो बनाइदियो बनाइदियो, भनेको हाम्रो आवश्यकता भन्दा बढी त्यहाँ साथ सज्जा भयो किन्नै पर्ने जस्तो मन बनिदियो बनिदियो। त्यसले गर्दाखेरि अब निम्न वर्ग पनि छ, तपाईँको त हजुरले भन्नुभयो जस्तो यो यस्तै रहिरहन्छ कि अवस्था अथवा एउटा फेरिन्छ त फेरियो कि फेरिएन, आधी फेरिएको पुरै फेरियो फेरिन बाँकी हो कि भन्ने कुरा चाहिँ मेरो अनुभूतिमा तपाईँले भनेको जस्तो हजुरले भनेको जस्तो मेरो अनुभूतिमा हरेक मान्छेहरू गलत हुँदैनन्। तपाईँले अघि एउटा प्रसङ्ग भन्नुभएको थियो, मेरो पनि एउटा विचार त्यही हो, तर ऊभित्र राम्रो देख्न सक्नुपर्छ, उसलाई राम्रो बनाउन सक्नुपर्छ। त्यो तपाईँ हामी त कुनै पनि एउटा गलत बाटोतिर त्यो वेतिर गएको मान्छेलाई सुधार्ने मान्छे अथवा त्यो लेभलको मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफैमा एकजना सर्जक हुनुको नाताले यो विगतको जस्तो प्रकारको तपाईँको पृष्ठभूमि छ, ठुला ठुला सङ्घर्षहरू छिचोलेर आउनु भएको छ अनि दुनियाँका चरम सुखहरू पनि त देख्नु भएको छ, दुईटै कुराको अध्ययन छ, धेरै हदसम्म भोग पनि छ, थाहा छ। यसरी हेर्दाखेरि चाहिँ हामी नेपालीहरू यति धेरै गरिब हुनु, अहिले पनि हामी माग्ने र दिनेमा विभाजित हुनु, 2079 वर्षको लिखित इतिहास रेकर्ड हुँदा पनि हामी थुप्रै भिखारीहरूले घेरिनु, यो प्रश्नको घेरामा जिन्दगी राखेर हामी बाँचिरहनु, यो विडम्बनालाई कसरी लिनुहुन्छ? सही कुरा गर्नुभयो हजुरले, प्रश्न उठाउनु यही घेराले तोड्नु छ जस्तो लाग्छ मलाई, किनभने हाम्रा सङ्कल्प हाम्रा सपनाहरू कहिलेकाहीँ हाम्रा आफ्ना रहरहरूलाई मारेर पनि समाजको लागि अरूका रहरहरूले बचाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई। मैले आफूले के बुझेको छु भने जिन्दगी आफ्नो लागि रहेनछ भन्ने कुरा बुझिएको छ। हेर्नुहोस् यो जीवन आफ्नो लागि होइन, हामीले अरूकै लागि हो यो, अरूको भने कसको लागि, सकेसम्म दुःखी गरिब अथवा त्यस्ता कोही मान्छेहरू बेस असहाय, अब मनले कहिलेकाहीँ त्यो परिस्थितिले साथ नदिन सक्छ, तर त्यो मन चाहिँ मेरो त्यहाँसम्म चाहिँ हुन्छ जस्तो हजुर जुन भन्नु भने त्यसले चाहिँ अब यो जीवन किन भन्नु न हामीले हरेक कुरा हिँड्दाखेरि अर्कै बाटोमा हिँड्नुपर्ने हुन्छ, हिँडिरहेको हुन्छौँ, कहिले कुरा सुन्दा अर्कै सुनिरहेको हुन्छ हामीले होइन, आफूलाई के छ र आफूले बरु आफू चाहिँ एउटा स्ट्रङ बन्ने हो होइन, आफूले चाहिँ एउटा खालको त्यो खालको एउटा क्षमता वृद्धि गर्ने हो र एउटा सकारात्मक सोचको विकास गर्ने हो, पोजिटिभ भयो भने त के छ र, भनेको आफ्नो विचार मनोविज्ञानलाई चाहिँ सकारात्मक बनाउनु पर्यो। म तपाईँलाई एउटा एकदमै काल्पनिक प्रश्न गर्छु, तपाईँ गहिराईसम्म चिन्तन पनि गर्नुहुन्छ त्यो हिसाबले पनि सोधेको मैले, मार्क्सवादीहरूको जुन द्वन्द्ववाद छ, अब पोजिटिभ र नेगेटिभ दुइटै कुरा हेर्ने, सम्भव र असम्भवलाई एकैचोटि हेर्ने होइन, कल्पना र अनुभवलाई एकैचोटि हेर्ने, एकाङ्की नबन्ने, रात देख्दाखेरि दिन पनि देख्ने, दिन देख्दा रात पनि देख्ने, त्यो द्वन्द्ववादी विचार त्यसको अभ्यास र त्यसको सङ्घर्षबाट खारिएको एकजना कलाकार हुनुको नाताले पनि तपाईँलाई मैले के सोध्न खोजेको भने जिन्दगीको जस्तो प्रकारको गहिराई छ, यो गहिराई हाम्रो अनुभूतिको गहिराई त हामीले कसैबाट सापटी लिएको हो, यो समाज भन्ने कुरा पनि त हामीलाई अरूले दिएको हो नि, योग्यता अरूले दिएको हो होइन, पैसा हाम्रो सम्पत्ति जे छ त्यो सबै अरूले दिएको हो, हामीले बनाएको त होइन, यो दुनियाँ हामीले कुन चाहिँ बनाएको, त ती नदीहरू हामीले बनाएको होइन बगिरहेका छन्, त्यो पहाड हामीले बनाएको होइन उच्च भइरहेको छ, हामीले खाने अन्न हामीले कमाएको होइन, हामीले लाएको लुगा हामीले सिलाएको होइन, हामीले हिँडेको बाटो हामीले खनेको होइन, हामीले चढेको गाडी हामीले बनाएको होइन, हामीले बोलेको यो भाषा हामीले बनाएको होइन, के छ यहाँ मेरो भन्ने चिज के छैन, भनेपछि तपाईँले आफूले आफैलाई हेर्दाखेरि चाहिँ मेरो के देख्नुहुन्छ? मैले भनिसकेँ त मेरो हो, अब हरेक कुरा हेर्नुहोस् हामीले के सिर्जित गर्यो अथवा के सिर्जना गर्यौँ अथवा भौतिक रूपले होस् या हरेक कुराहरूले, लुगा
सामान्य कुरादेखि लिएर पनि नुन त हामीले इन्डियाबाट के को खानुपर्छ अथवा भनौँ धेरै कुराहरू त्यो पनि समुद्रको नजिकबाट बनाएर यहाँसम्म आइपुग्छ आइपुग्छ भनेपछि तपाईँको त्यो विचार र मेरो विचार ठ्याक्कै त्यही नै हो जस्तो लाग्छ जुन भनौँ भने होइन जिन्दगी मैले अघि पनि भने यो जिन्दगी भोगाई आफ्नो ठाउँमा छँदैछ जीवन सङ्घर्षमा अगाडि बढ्दै गर्दाखेरि हामीले हाम्रा सपनाहरू मैले भने नि सपनाहरू मान्छे हुन्छ स्वार्थी हुन्छ कोही असाध्यै स्वार्थी हुन्छ स्वार्थलाई पनि कसरी परिभाषित गर्ने पनि भन्ने हुँदो रहेछ अब कसैका लागि हाम्रा हामीहरूको लागि मेरो लागि होइन कसैका लागि अरूको लागि अथवा हामीहरूको लागि त्यो स्वार्थ अथवा राष्ट्रको लागि त्यो स्वार्थ समाजको लागि गरिने केही त्यो स्वार्थ त्यो नै एउटा श्रेष्ठ हो जस्तो लाग्छ मलाई चाहिँ यो जस्तो दुःखको घेरामा जुन जिन्दगी उभिएको छ नि आजको दुनियाँ यस्तो छ जहाँ तपाईँ कहीँ पनि एक्लो हुन पाउनुहुन्न तपाईँले कुनै वस्तुमा कुनै घटनामा कुनै परिस्थितिमा तपाईँलाई रुन मन लाग्यो भने तपाईँलाई रुन पनि छुट छैन डाको छोडेर रुने ठाउँ कहाँ छ तपाईँ जब रुन थाल्नुहुन्छ किन रोइस सोधिहाल्छन् जब तपाईँ हाँस्नुहुन्छ किन हाँसिस सोधिहाल्छन् तपाईँ जब खाएर आउनुहुन्छ नि किन खाइस एक्लै भन्छन् बाँडेर खानुहुन्छ नि किन बाँडिस सबैलाई यो प्रश्नको घेरामा छ जिन्दगी हाम्रो यो कार्यक्रम पनि जनताको प्रश्न हामी प्रश्नको घेरामा हुन्छौँ यहाँ हामी एक्लैले अनुभूति गर्न केही पनि पाइँदैन यहाँ सबैका प्रश्नको जवाब दिनु छ हामीले बाँचुन्जेलसम्म हामीले सबैका प्रश्नको जवाब दिनुपर्छ कमाइयो किन कमाइस कसरी कमाइस कति कमाइस कमाइएन किन कमाइनस किन दरिद्र भइस किन नसकेको तैँले हाम्रो जिन्दगी प्रश्नको घेरामा छ यो प्रश्नबाट उम्किन चाहिँ के उपाय हुन सक्छ त्यही त अब मान्छेको सपना त्यो प्रश्नबाट हामीले एउटा आफूलाई मैले अघि पनि भने होइन आफूलाई पनि सशक्त बनाउनु जरुरी छ जो चेतनाको हिसाबले जो समाजको दृश्य देख्न सक्नु यही नै हो नि त हामीले त्यो दृश्यलाई ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो अघि पनि एउटा प्रसङ्ग भन्नुभएको थियो होइन त्यो देख्न सक्ने त्यो कुरोलाई एउटा मनन गर्न सक्ने एउटा कुरो हुँदो रहेछ जस्तै एउटा सपना ती होइनन् अरे क्या जस्तो तपाईँको जुन निदाउँदा देखिन्छन् सपनाहरू ती हुन् जसले निदाउन दिँदैनन् भन्छन् होइन अब्दुल कलामले सायद भन्नुभएको मलाई जिन्दगी ठ्याक्कै त्यही हो क्या मान्छेले के भन्छ ओहो आज राति मैले सपना देखेँ आमामा बाटोमा भेटेको अथवा त्यो बाटोमा यति यसो भेटाएँ अथवा भन्छ यस्तो खतरा सपना देख्यो सपना त्यो होइन रहेछ क्या सपनाहरू त निदाउँदै दिँदैनन् भनेको बिउजिएर देखेको सपना चाहिँ सपना हो सपना जस्तो तपाईँ सारङ्गी बजाउनुहुन्छ आज हाम्रो स्टुडियोमै सारङ्गी लिएर आएर बजाइराख्नु भएको छ यो सारङ्गीसँग जोडिएको आर्थिक पक्ष बाहेक चाहिँ अरू खास यो के का लागि हो तपाईँले बजाउने सारङ्गी चाहिँ के का लागि हो मैले अर्थको कुरा सोधिनँ यसमा अब यसको सारङ्गीको अब यो सकेसम्म एउटा गन्धर्वहरूले पहिला नै अब एउटा आफ्नो जीविकाको लागि अथवा एउटा खालको उनको एउटा चलन अथवा संस्कृति नै सारङ्गीबाट भएको हुनाले पनि अब पछि चाहिँ हामी सबैले बजाउने जान्ने भयौँ अथवा सिक्यौँ होइन अब यसले चाहिँ तपाईँले भन्नु जस्तो एउटा चाहिँ यसको धुन मलाई नै आफूले असाध्यै मनपर्छ यसको धुन चाहिँ ए भनेको त्यो बजाएर तपाईँ आफै आनन्द लिनुहुन्छ आनन्द हुन्छ लिन्छु पनि तपाईँलाई बढी आनन्द हुन्छ कि अरूलाई आनन्द बढी हुन्छ यस्तो भन्छन् नि पहिले आफूले आफूले माया गर्नुपर्छ त्यसपछि अरूले माया गर्छन् भन्थे होइन सबैले माया गर्छन् माया गर्छन् कस्तो राम्रो अब पहिले आफैले हामीले आफैले माया गरेन भने कसले हामीले माया गरिदिन्छ र होइन अथवा सारङ्गीको धुन चाहिँ मलाई फर्स्ट आफैले मन पर्या हो त्यसपछि अब मैले खासमा धेरै दाईहरूले पनि सिक्न धेरै अब हामीसँगै हुँदाखेरि अब धेरै दाईहरूले चाहिँ सिक्न कोसिस गर्नुभएको थियो मैले आफैले चाहिँ जे होस् प्र्याक्टिस गर्दा गर्दै सिकेँ म त्यति अझै पनि अब ज्ञान त अथाह हुन्छ समुद्र भन्छन् सबै कम्प्लिट त हुँदैन अघि यहाँले सुरुमै पनि उठाउनु भएको थियो जस्तो जीविकोपार्जनका लागि पनि एउटा यो आधार बन्न सक्छ यो मेरो उभिने पाइला पनि हो तपाईँले आफ्नै भाषामा भनेको कुराको चुरो कुरो त्यो थियो यो सँगै अर्को कुरा तपाईँले भने जस्तै संस्कृतिको संरक्षण गर्ने पाटो पनि यसमा जोडिन्छ हाम्रा गन्धर्व दाजुभाइहरूले जसरी परम्परागत हिसाबले यसलाई जीविकोपार्जनको आधार बनाउनु भयो गीत सङ्गीतलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने माध्यम बनाउनु भयो होइन र त्यसले हामीलाई एक प्रकारको मनोरञ्जन पनि दियो हाम्रो हृदयलाई झङ्कृत गर्ने दुःख पीडाहरू चाहिँ हामीले बाँड्न पाउने त्यो दुःखको एउटा कलर
निर्माण गर्ने एउटा माध्यम पनि बन्यो यो यसरी आउँदाखेरि चाहिँ जिन्दगी जहाँ आज आइपुगेको छ आज जिन्दगीको जुन उचाइ छ त्यो उचाइबाट फर्केर तल हेर्दाखेरि गहिराईमा के देखिन्छ अब यस्तो हो हामी मान्छेले के सोच्दो रहेछ भने हामी सबै कुरामा सफल छौँ भन्ने मान्छेहरू हुन्छन् समाज अथवा धेरै छ अब तपाईँले अर्को पाटोबाट हेर्दाखेरि पनि है हामी सब परिवर्तन भएको छ अथवा सबै कुरा राम्रै भएको छ ठिकै भएको छ होइन भन्ने हुँदो रहेछ तर मान्छेले तपाईँ माथि शिखर पुग्छ अथवा पुग्दैन अथवा तपाईँले भने जस्तो मान्छे टुप्पोबाट हेर्दाखेरि होइन तर उसले मलाई त के लाग्छ भने फेरि त्यही जुन दुखान्तहरू दुखान्तको कथाहरू छन् त्यही भेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ किन भनौँ न हामीले गर्नु त गऱ्यौँ होला अथवा हामी गर्छौँ तर त्यसको हामी जस्तै तपाईँको हामी कुनै लुगा सिउँदाखेरि सिलाउँदै जाँदाखेरि जब बिट मार्छौँ तर कहिलेकाहीँ त्यो पछाडि तपाईँको त्यो छुटेको हुन्छ नि च्यातिएको त्यो छुट्छ क्या ठ्याक्कै त्यही देखिन्छ जस्तो लाग्छ कहिलेकाहीँ मलाई ए भनेको उचाइबाट हेर्दाखेरि तल जो दुःख देखिन्छ त्यो दुःख माथि पनि हुन्छ माथि पनि हुन्छ र माथिको सुख तल पनि हुन्छ तल पनि हुन्छ प्रतिशतमा घटी बढी होला यो तपाईँको धेरै नै सुन्दर बुझाइ जस्तो लाग्छ मलाई अबको क्रममा अर्को गीत सुनौ अब कुन सुनौँ त भन्नुहोस् कुनै पनि यहाँको रोजाइमा हे जेठो छोरो कहाँ छ जेठो छोरो कहाँ छ माइलो छोरो आर्मीमा भर्ती भएको छ साइलो छोरो अरबतिर साइलो छोरो अरबतिर कान्छो छोरो कारगिलमा लड्न गएको छ जुन छोराले जे गरे नि जुन छोराले जे गरे नि मै बुढाको टाउकै खाएको छ नेपालैमा भएको छोरो नेपालैमा भएको छोरो सात वर्ष भो घरमा आछैन नेपालैमा भएको छोरो नेपालैमा भएको छोरो सात वर्ष भो घरमा आछैन त्यही छोराको पिरले गर्दा त्यही छोराको पिरले गर्दा रातभरि निन्द्रला छैन जुन छोराले जे गरे नि जुन छोराले जे गरे नि मै बुढाको टाउकै खाएको छ जुन छोराले जे गरे नि जुन छोराले जे गरे नि मै बुढाको टाउकै खाएको छ धेरै मिठो गाउनुभयो अब यो गीतको प्रस्तुतिभन्दा पछाडि अलिकति तपाईँ कहाँ हुनुहुन्छ र के हुनुहुन्छ भन्ने बारेमा छोटो कुरा गरौँ यति बेला सामाजिक क्षेत्रमा कहाँ कहाँ जोडिनु भएको छ राजनीतिक प्रक्रियामा पनि यहाँ त संलग्नै हुनुहुन्छ पार्टीगत हिसाबले जिम्मेवारी पनि हुनुहुन्छ हजुर म अहिले जनसांस्कृतिक महासङ्घको केन्द्रीय समितिमा छु अब आङ्गिक सङ्गठनको नाट्यको अध्यक्षको जिम्मेवारीमा छु नाट्यकर्मी सङ्घको तपाईँ अध्यक्ष हुनुहुन्छ भनेको केन्द्रीय अध्यक्षका रूपमा हुनुहुन्छ हजुर केन्द्रीय अध्यक्षको रूपमा छु र अब अरू अरू अब अब भूगोलतिर अब त्यही त हो नि अब हाम्रो पिछडिएको क्षेत्र हुनाले पनि
अब शहीद परिवार सबै कुरा दुर्गम भएकोले पनि अब आफन्तहरू कहिलेकाहीँ चुनाव हुँदाखेरि उठिरहन्छन्। अब हामीले त्यहाँ गएर सहयोग गर्ने अथवा भोट माग्ने भनौँ न जसरी पनि त्यसरी चाहिँ जोडिरहेछन् भनौँ न अहिले भनेको जनसांस्कृतिक महासङ्घ नेपालको केन्द्रीय समितिमा हुनुहुन्छ र नाट्यकर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ। पार्टीगत हिसाबले यसरी जिम्मेवारी चाहिँ आफ्नो लिइराख्नु भएको छ। यो गजल सङ्ग्रह स्वाभिमान यहाँले प्रकाशित गर्नुभएको छ होइन, अब तपाईँको यो आफ्नो परिचय पृष्ठमा धेरै आफ्नो सहभागिताको बारेमा पनि यहाँ व्यक्त गर्नुभएको रहेछ, जस्तो कि सामना परिवार केन्द्रीय टोलीमा पनि हुनुहुन्छ होइन, अखिल नेपाल लेखक सङ्घ केन्द्रीय समिति, अखिल नेपाल नाट्यकर्मी सङ्घ केन्द्रीय समिति, यो त पहिलाको होला, अहिले त अध्यक्ष नै भइसक्नु भएको छ, अखिल नेपाल जनकलाकार सङ्घ केन्द्रीय समिति, त्यसै गरी सुनाखरी साहित्य सङ्गम अछाम काठमाडौँ लगायत विभिन्न क्षेत्रमा तपाईँ पोख्त हुनुहुन्छ भनौँ, अनुभवी हुनुहुन्छ यो सहभागिताको हिसाबले। यो गजल सङ्ग्रह भित्रका केही गजल पनि हामीले दर्शकहरूलाई पस्किनुपर्छ जस्तो लागेको छ। तपाईँको गजल सङ्ग्रह प्रकाशित हुने, यो गजल सङ्ग्रह हाम्रो हातमै हुने र कार्यक्रममा एउटा पनि प्रस्तुत भएन भने त त्यो दर्शकमाथि अन्याय हुन्छ, त्यो भएर एउटा दुईटा यसबाट सुनौ न हजुरलाई। अब गजल सुनाउनु पर्दा अब मैले यो पनि एउटा आन्दोलनकै बिचबाट जन्मेका हुन् केही केही पछि पनि अब मैले लेख्ने र लेखेको थिएँ। अब थुप्रै छन् अब मनपर्ने आफूलाई, तर एउटा एक दुईवटा सुनाउँछु म। अब यो 65 सालमा लेखाएर छु, यो सीमा सम्बन्धीको रहेछ क्यारे होइन। पराईको अधीनमै छ स्वाभिमानी माटो मेरो, पराईको अधीनमै छ स्वाभिमानी माटो मेरो, लीलामयमा बेचिएछ सुस्ता हिँड्ने बाटो मेरो। पराईको अधीनमै छ स्वाभिमानी माटो मेरो, लीलामयमा बेचिएछ सुस्ता हिँड्ने बाटो मेरो। नियतिको छुरा रहेछ सुगौलीको गाँठोभित्र, नियतिको छुरा रहेछ सुगौलीको गाँठोभित्र, त्यसैले त मन दुख्छ खुकुरीको साटो मेरो। टिस्टाकाली शारदालाई हडपेर लिँदासम्म, टिस्टाकाली शारदालाई हडपेर लिँदासम्म, एकहोरो हेरिराख्ने कानुन कस्तो लाटो मेरो। त्यसैले त मन दुख्छ खुकुरीको साटो मेरो, नेपाली मान मेटाएर शत्रुसित झुक्नेसँग, नेपाली मान मेटाएर शत्रुसित झुक्नेसँग, बढिरहोस् सधैँभरि नाता दुरी फाटो मेरो। पराईको अधीनमै छ स्वाभिमानी माटो मेरो, लीलामयमा बेचिएछ सुस्ता हिँड्ने बाटो मेरो, भन्ने एउटा गजल यो थियो। गजल शक्तिशाली छ हजुर, यहाँले त्यो जुन बहुरूपी पक्षहरूलाई एउटै गजलमा समेट्नु भएको छ, आफैमा त्यो सुन्दर पक्ष समायोजन भएको छ भन्ने लाग्छ। अर्को पनि सुनौ अबको क्रममा। अब हजुरलाई अब यो आन्दोलनकै बिचको मैले चाहिँ यो पनि लेख्नु चाहिँ पछि लेखेको, त्यो अनुभवको रूपमा प्रस्तुत गर्नु भएको छ। बम गोला समाएका हात बिर्सियो कि, बम गोला समाएका हात बिर्सियो कि, भिर पाखा कुरेका ती रात बिर्सियो कि, बम गोला समाएका हात बिर्सियो कि, जुन टिप्ने साहसमा बेग बतासको, जुन टिप्ने साहसमा बेग बतासको, जुन टिप्ने साहसमा बेग बतासको, अठोटोले गरिएका बात बिर्सियो कि, बम गोला समाएका हात बिर्सियो कि, भोक भोकै जङ्गलमा बाँको कोरी खाँदै, भोक भोकै जङ्गलमा बाँको कोरी खाँदै, अजम्मरी सहाराको साथ बिर्सियो कि, बम गोला समाएका हात बिर्सियो कि, जनताको प्राण गीत गाई रमाएको, जनताको प्राण गीत गाई रमाएको, अँध्यारो हटाउने प्रभात बिर्सियो कि, बम गोला समाएका हात बिर्सियो कि, भिर पाखा कुरेका ती रात बिर्सियो कि। भनेको यो विगतलाई स्मरण गरेर लेख्नु भएको रहेछ। यो गजलको क्रमलाई हामी अहिले यहीँ रोकौँ। अब यहाँको अर्को एउटा पाटो पनि थोरै मलाई कोट्याउने मन छ आजको कार्यक्रमभित्र। तपाईँका बहुप्रतिभा छन्, त्यसको छलफल हामी अर्को एउटा श्रृङ्खलामा फेरि बसेर पनि छलफल गरौँला कुनै बेला। तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, धेरै धेरै मिलेको भनेर प्रतिक्रिया पाएको चाहिँ कसको हो? अब गर्न चाहिँ सबै खोज्छु, गर्न त प्राय सबै नेताहरूको गर्नुहुन्छ, गर्न खोज्छु होइन। अब यसो
रमाइलोको लागि रमाइलोको लागि कहिले काहीँ गरिन्छ भन्नुहोस् न तपाईँलाई रुचि हुने चाहिँ कसको हो खास अब अहिलेको प्रधानमन्त्री प्रचण्ड त्यसपछि पूर्व प्रधान बाबुराम भट्टराई अब शेरबहादुर देवज्यू अब ल सुनौँ न एक दुईवटा चाहिँ हामीले दर्शकका लागि पनि यो नयाँ स्वाद पनि हुन्छ तपाईँको प्रतिभाको खुलासा पनि हुन्छ हुन त यहाँलाई धेरैले चिनेकै छन् जसले चिन्न बाँकी छ उहाँहरूको लागि पनि त्यो सुखद नै होला माने अहिले तपाईँले सगुत्रीजी मलाई यो तपाईँको आफ्नो स्टुडियोमा बोलाएर धेरै राम्रो पुण्य काम गर्नुभयो भन्ने मलाई लागेको छ र तपाईँलाई यो नागार्जुनको छेउमै तपाईँले ल्याइदिनु भयो मैले नागार्जुनको छेउमा राजालाई पुर्याएको थिएँ अहिले तपाईँले मलाई यो राम्रो कामको लागि पुर्याउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा तपाईँको यो युनिभर्सल टेलिभिजन अझै प्रगतिको पथमा जाओस् भन्ने म कामना गर्दछु र म अहिले म गणतन्त्र नेपालको पहिला प्रथम प्रधानमन्त्री हुने बेला पनि मैले यो खास तपाईँसँग यो कुरा चाहिँ बुझ्न पाएको भए म अहिले पनि हुन त म फेरि पनि तपाईँले सरकारको तर्फबाट के सहयोग चाहिन्छ म त्यो गर्न तयार छु र तपाईँले त्यो सहकार्य हामीसँग गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ र तपाईँले फेरि पनि बधाई तथा धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद यो चाहिँ सम्मान्य प्रधानमन्त्री प्रचण्डको गर्नुभयो त्यसपछि अब देउबाको तपाईँ के बोलाउँछ यार मलाई त तपाईँ यो खासमा चाहिँ यार तपाईँ हत्तेरिका यार यो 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 के गर यार तपाईँले यो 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 के हो दोहोरी गएको कि यार हत्तेरी इन्टरभ्यू हो कि यार तपाईँ कस्तो गराएको यार आफूलाई छ यार यो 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 के छ माओवादीले यो चाहिने यो खालको यो चाहिँ यो गठबन्धन गरेर यार लास्टमा चाहिँ हाम्रो यो गठबन्धन चिप्लाइदियो अब घर न घरको भयो हत्ते तपाईँ ठिक साथी जस्तो गर्छौँ यहाँ धोका दिने बानी धोका दिनेलाई के हो नर खै अब भित्र पसी जोइ बाहिर रोइ भित्र पसी जोइ बाहिर रोइ पोइ भन कस्तो गाह्रो म धेरै वर्ता गर्न लाग्छु यार यो चाहिँ देवबाको गर्नुभयो त्यसपछि बाबुरामको प्रश्न कहाँनिर हो भने प्रश्न जहाँनिर उत्तर छ ठ्याक्कै त्यसको अगाडि प्रश्न छ भन्ने हाम्रो बनायो कलाकार चित्रकार पत्रकार हवलदार ठेकेदार सुबेदार केबलकार सबै एउटा ढ्याङ्गा मिलान भन्छ भने कोही त्यो सरासर झुट हुन जान्छ र त्यो गलत हुन्छ भन्ने हाम्रो बनायो अब जति बेला म नयाँ शक्ति मैले बनाएको थिएँ नयाँ शक्ति भने के थियो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ नयाँ शक्ति भने के हो भने बिहान बिहान उठ्ने मर्निङ गर्ने र अन्डा पेल्ने र त्यसरी मैले नयाँ शक्ति बनाएको थियो त्यसको गलत र नाजायज फाइदा अरूले उठाएर मलाई चाहिँ कहिले मधेसतिर र कहिले चाहिँ कहीँतिर भित्तैमा पुर्याउने काम भयो भन्ने हाम्रो बनायो यो भन्नाले तपाईँहरूलाई आत्मसात गर्नु होला भन्ने मेरो बनायो र सबैले तैपनि नयाँ नेपालको परिकल्पनालाई यो संविधानलाई हामीले जोगाउनु पर्छ र हामीले यो गणतन्त्रलाई जोगाउनु पर्छ भन्ने मेरो बनायो यो भन्नालाई म तपाईँले पनि शिरोधार गर्नु होला भन्ने मेरो बनायो त्यसपछि अब केपी ओलीको त मलाई ताजुब लाग्छ मलाई अचम्म लाग्छ मलाई काकुती लाग्छ त नेपालमा यो मकैको गोठालो बाँदरलाई राखे जस्तो भइसकेको छ केनीबारी आइपरि डकार गाडेर गइस् भने जस्तो हुन आएको छ र पहिले अस्ति पनि भनेको थिएँ देश कसले बनाउने देश मैले भनेको थिएँ देश तपाईँको अगाडि एउटा बसेको छ त्यसले बनाउने तपाईँको पछाडि जो बसेको छ त्यसले देश बनाउने र तपाईँको छेउपट्टि राइटपट्टिको त्यसले बनाउने तपाईँको बायाँपट्टिकोले देश बनाउने र तैपनि हात्ती आयो फुस्सा नहोस् भन्ने म भन्न चाहन्छु अब हामी अब नेपालमा फेरि पनि हामी सत्ता सहकार्यको लागि हामी मिलिजुली खानको लागि पछाडि पर्नेवाला छैन शीर्ष नेताहरू प्रायको गर्नुभयो बाँकीहरूको हामी फेरि अर्को कार्यक्रममा गरौँला हामी समयको एकदमै किनारामा आइसकेका छौँ हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ आदरणीय दर्शक महानुभाव सबभन्दा तपाईँले भन्नुपर्छ जस्तो लाग्छ हुन त दर्शकको नि सबभन्दा हाम्रो ठुला भगवान् हुन् चाहे त्यो कलाका हुन् चाहे हरेक क्षेत्र सामाजिक क्षेत्रका दर्शकहरूले म के भन्न चाहन्छु भने यो
युनिभर्सल टेलिभिजनमा जसरी आज हाम्रो सगुत्री आचार्य सरले एउटा प्रतिभा भनेर मलाई चाहिँ उपस्थित गराउनु भयो र सबभन्दा यो टेलिभिजन हेरिराख्नु हुने सबभन्दा सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूको माया साथ सपोर्ट नै हो मेन कुरा सबभन्दा ठुलो कुरो माया नै ठुलो हो माया बिना संसार चल्दैन भने जस्तो हरेक कुरामा माया प्रेरणा उत्साह नभइकन कुनै पनि कलाकार कुनै पनि प्रतिभा अगाडि बढ्न सक्दैन भन्न चाहन्छु दर्शक भन्नुभयो हस् यहाँले व्यस्तताको बिचमा पनि सारङ्गी बोकेर आएर जनताको प्रश्न कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गरिदिनु भयो मनका कुराहरू मन खोलेर राखिदिनु भयो यो समय र सम्वादप्रति यहाँको यो गायनप्रति यहाँको लगावप्रति हामीप्रतिको स्नेहप्रति पनि हामी आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा फेरि पनि छलफल गरौँला अहिले चाहिँ छुट्टिन्छौँ दर्शकहरू हामीसँग हुनुहुन्थ्यो सुरत विष्ट एकजना जनवादी कलाकार नाट्यकर्मी सङ्घका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ जनसांस्कृतिक महासङ्घभित्र बसेर केन्द्रीय समितिमा निरन्तर आफ्नो सक्रियता पनि कायम राख्नु भएको छ नेपाली कम्युनिस्ट आन्दोलनमा खास गरी माओवादी जनयुद्ध हुँदै आजको दिनसम्म उहाँले जस्तो प्रकारको आफ्नो प्रतिभालाई विकसित गर्दै आफ्नो यात्रालाई जारी राख्नु भएको छ त्यो यात्रा आज स्टुडियोको यो डेकसम्म आइपुगेको छ जनताको प्रश्न कार्यक्रमसम्म आइपुगेको छ उहाँको भावी यात्रा कस्तो हुनेछ उहाँको प्रतिभा कस्तो छ भन्ने कुरा बुझ्नलाई यहाँहरूलाई आजको यो संवाद र उहाँको कलात्मक प्रस्तुति पक्कै सहयोगी भयो भन्ने हामीलाई विश्वास छ भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ जनताको प्रश्नको यो बहस निरन्तर जारी नै रहनेछ आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते